खुसियाली विभिन्न तरिकाले पनि मनाउन सकिन्थ्यो। कुनै क्याफेमा गएर, कुनै रेस्टुरेन्टमा गएर आफ्नो परिवारसँग खाना खाएर, क्याफेमा गएर गीत गाएर नाचेर, तर पनि नानीले यसरी निर्मला पन्तको न्यायको लागि भनेर दीप प्रज्वलन गर्ने निर्णय गर्यो। त्यो नै भनेको नानीको एकदमै ठुलो महानता हो। हामीले नानीलाई दिने हाम्रो साथ सधैँ आगामी दिनहरू पनि सधैँ रहिरहन्छ। खुल्दै गरेका कोपिलाहरूको जवानी लुटिन्छ, बेरोजगारीहरूको मेरो देशमा राहदानी लुटिन्छ। लुट्नै त छ यहाँ सबैजनालाई, लुट्नै त छ यहाँ सबैजनालाई, मेरो देशको 10 गजा निकाला पानी लुटिन्छ। खुल्दै गरेका कोपिलाहरूको जवानी लुटिन्छ, बेरोजगारीहरूको मेरो देशमा राहदानी लुटिन्छ। कुनै राज्यमा अथवा कुनै ठुलो पदमा बसेका व्यक्तिको छोरीचेलीहरू बलात्कृत भएको भए अहिलेसम्म उनीहरूले न्याय पाइसकेका हुन्थे। तर निर्मला पन्त एउटा गाउँको गरिब परिवारबाट जन्म लिएको, एउटा गाउँमा पढ्ने एउटा विद्यार्थी, एउटा गरिब परिवारको छोरी भएको कारणले गर्दा पनि होला सायद हाम्रो निर्मला पन्तले अहिलेसम्म न्याय पाउन सकेका छैनन्। नमस्ते, मेरो नाम आराध्या राज्यलक्ष्मी डिसी हो। निर्मला दिदीको न्यायको लागि हामीले दीप प्रज्वलन गरिरहेको छौँ। निर्मला दिदीले न्याय पाउनुपर्छ। भोलि हामी पनि हुन सक्छौँ निर्मला पन्तको ठाउँमा। भोलि हामी सानो नानी पनि लगायत तपाईँहरूको जसको पनि आफ्नो छोरीहरू हुनसक्छ। कति दिनसम्म त्यो एउटा छोरी मान्छेले बिहान निस्केको छोरी बाहिर, बिहान घरबाट निस्केको छोरी साँझ घर फर्किन्छ कि फर्किँदैन होला भन्ने त्यो चलत्रास, त्यो डर मनमा बोकेर आफ्नो आमा बुवाले घरमा दिन दिँदा हुनु त म लुकाए जस्तो गर्छु सरकार, तिमी देखाए जस्तो गर। मार्छिन् दोषीलाई निर्मला कि आमाले, बस तिमी केस लम्बाए जस्तो गर। बरु रोइरहोस् निर्मलाको आत्मा, बस तिमी जनतालाई हँसाए जस्तो गर। र अघि दाइले भनेको जस्तै निर्मला पन्त एउटा देखिएका र लेखिएका एउटा प्रतिनिधि पात्र मात्र हुन्। हाम्रो देश नेपालमा त्यस्ता सयौँ घटनाहरू छन् जुन देखिएका पनि छैनन् र लेखिएका पनि छैनन्। उनीहरू निर्मला पन्त जस्तै न्याय नपाएका धेरैजनाको लागि भनेर गरेको यो दीप प्रज्वलन साँच्चीकै सार्थक हो। खुल्दै गरेका कोपिलाहरूको जवानी लुटिन्छ, बेरोजगारीहरूको मेरो देशमा राहदानी लुटिन्छ। खुल्दै गरेका कोपिलाहरूको जवानी लुटिन्छ, बेरोजगारीहरूको मेरो देशमा राहदानी लुटिन्छ। लुट्नै त छ यहाँ सबैजनालाई, लुट्नै त छ यहाँ सबैजनालाई, मेरो देशको 10 गजा निकाला पानी लुटिन्छ। खुल्दै गरेका कोपिलाहरूको जवानी लुटिन्छ, बेरोजगारीहरूको मेरो देशमा राहदानी लुटिन्छ। दर्शकवृन्द नमस्कार, मेरो नाम हरिपुर मगर। आज हामीले विशेष यो के को अवसरमा छौँ हामी भन्दा जस्टिस फर निर्मला पन्त, जुन चाहिँ यति बेला निर्मला जस्ता सयौँ हजारौँ नारीहरूको चाहिँ जुन नेपालमा असुरक्षित महसुस गरिराखेका छन्। र यो विशेष गरेर चाहिँ हाम्रो पछिल्लो समयमा टिकटकमा एकदमै नेपाली दर्शक श्रोताले धेरैभन्दा धेरै रुचाउनु भएको छ। सानी नानी जसको एक्टिङ, जसको अभिनयले धेरैको मन जितेको छ, उक्त नानी आराध्या राज्यलक्ष्मी डिसी को चाहिँ स्पेसल्ली टिकटकमा चाहिँ 1 लाखभन्दा धेरैजनाले उहाँलाई चाहिँ मन पराइदिनु भएको छ, उहाँलाई फलो गर्नु भएको छ। यही उपलक्ष्यमा हामीले आज यो दीप प्रज्वलन, दीप पनि विशेष के अवसरमा दीप प्रज्वलन गर्दैछौँ भन्दा निर्मलाको न्यायको निम्ति। किनकि निर्मलाले यति बेलासम्ममा सायद भनिन्छ नि, एउटा भनाइ थियो केही समय अगाडि, धेरै चर्चित पनि भएको थियो, सरकार भेटियो तर न्याय भेटिएन होइन। मतलब अहिलेसम्म पनि निर्मलाले जस्टिस पाएकी छैनन्। र यही विषयमा चाहिँ हाम्रो यति सानी 5 वर्षको बच्चाले जसले चाहिँ आफ्नो 1 लाख फलोवर पुगेको अवसरमा चाहिँ एउटा सामाजिक र शुभ कार्यको चाहिँ थालनी गर्न थालेकी छन्। त्यस कारणले गर्दा एकपटक जोरदार ताली बजाइदिउँ हामी चाहिँ आराध्या राज्यलक्ष्मीको लागि। सुन्दर आमा भनेर अझ बढी फेमस हुनुहुन्छ उहाँ चाहिँ टिकटकमा, सामाजिक सञ्जालहरूमा। र हामी यति बेला यो स्टेज भनेको हाम्रो इमेज हाई स्कुलको स्टेज हो, जहाँ चाहिँ हामीलाई यति बेलासम्म यो रात्रिकालीन प्रहरमा छौँ हामी। र पनि यहाँ इमेज हाई स्कुलका स्टाफहरू, टिचरहरूले, यहाँका चाहिँ स्टाफले धेरै सपोर्ट गरिदिनु भएको छ। हजुरहरूको यहाँ उपस्थिति छ, हजुरलाई धेरैभन्दा धेरै धन्यवाद। अनि सम्पूर्ण पत्रकार जति पनि उपस्थित हुनुभएका पत्रकार मित्रहरू, सञ्चारकर्मी मित्रहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र विशेष गरेर चाहिँ आज हाम्रो यो दीप प्रज्वलन कार्यक्रम जुन जस्टिस फर निर्मला पन्तको न्यायको लागि भनेर चाहिँ जुन दीप प्रज्वलन हुँदैछ आराध्या राज्यलक्ष्मी डिसीको 100K फलोवरको उपलक्ष्यमा, यही क्रममा चाहिँ हाम्रो जुन बिबिसीले छनौट गरेको विशेष आकर्षणको रूपमा चाहिँ आज हाम्रो यो दीप प्रज्वलनमा सानो नानीलाई, सुनना आमालाई चाहिँ सपोर्ट गर्नको लागि बिबिसीले सेलेक्ट गरेको 100 वुमनको नाम 100 उत्कृष्ट संसारभरिका 100 महिला मध्येमा चाहिँ पर्नुभएका नेपालका गौरव, शान, मान भन्छु मैले। एकदम मेरो प्यारी बहिनी सपना रोका मगर बहिनी हुनुहुन्छ, उहाँको लागि जोरदार ताली बजाइदिनु होला। उहाँहरूलाई जुन चाहिँ जनालाई सपना बहिनीलाई पनि अगाडि आइदिनको लागि पनि अनुरोध गर्न चाहन्छु अब। अनि सपना बहिनीलाई, अनि हाम्रो सपना के अरे हाम्रो
आराध्यलाई सपोर्ट, आराध्यको लागि पनि एकपल्ट जोरदार ताली। सपना पनि जनाउनु भएको छ, कलालाई पनि सपोर्ट गर्नुको लागि हाम्रो सबै कुराहरू रेडी भइसकेको छ। चाहिँ कलालाई, उहाँको एक्टिङलाई चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ दर्शक श्रोतामा पुर्याउनुको लागि विशेष अझ भूमिका खेल्ने उहाँको अङ्कल हुनुहुन्छ, उहाँको काका हुनुहुन्छ होइन। उहाँ चाहिँ प्रिन्स लियोको नामले अझ बढी यो टिकटकमा उहाँको चाहिँ राम्रो फलोइङ छ। उहाँलाई पनि अगाडि आइदिनुलाई अनुरोध गर्न चाहन्छु, ताली बजाइदिनु भयो उहाँको लागि। हाम्रो आराध्य राज्यलक्ष्मी डिसीको चाहिँ बुवा, जसले चाहिँ यति राम्रो ट्यालेन्ट मान्छेलाई यो धरतीमा जन्म दिनुभयो, उहाँको बुवा चाहिँ रामजी डिसी सर पनि यहाँ हुनुहुन्छ, उहाँको लागि पनि ताली बजाइदिनु होला। सरलाई पनि सम्भव भएसम्म अगाडि आउन अनुरोध गर्न चाहन्छु। उहाँ चाहिँ क्यामेरा अगाडि आउन चाहनु भएन जस्तो छ। जुन स्कुलको स्टेजमा हामीले यो दीप प्रज्वलन, जुन एउटा एकदमै शुभ कार्य, एकदमै राम्रो जस्टिस फर निर्मला पन्त भनेर जुन एउटा आज दीप प्रज्वलन हुँदैछ, उक्त स्कुलका प्रिन्सिपल, उक्त स्कुलका प्रधानाध्यापक हाम्रो रामगोपाल खड्का सर हुनुहुन्छ। सरलाई पनि जोरदार ताली सहित सरलाई अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। अब म धेरै बोल्न चाहेन। अब विशेष गरेर सपना बहिनीले हाम्रो आराध्या नानीलाई चाहिँ सपोर्ट गर्दै यो जस्टिस फर निर्मला पन्त हामीले एकदमै सबैजनाले चाहिँ एउटा मनमा होइन एउटा खालको चाहिँ सम्झिँदै, निर्मलालाई सम्झिँदै र निर्मलालाई न्याय मिलोस् भन्ने भावले चाहिँ हामीले यो दीप प्रज्वलन गर्छौँ जस्तो लाग्छ होइन। सपना ताली बजाइदिनुलाई एकपल्ट नानीलाई चाहिँ हामी यति बेला चाहिँ जस्टिस फर निर्मला हामीले देखिराख्नु भएको छ, हजुरहरूले माथितिर जुन ब्यानरमा देखिराख्नु भएको छ। हामी यति बेला इमेज हाई स्कुलमा छौँ, जुन स्कुलमा चाहिँ आराध्या राज्यलक्ष्मी डिसी सुनना आमा नानीले चाहिँ पढ्ने गर्छिन्। यही स्कुलमा उनले अध्ययन गर्ने गर्छिन्। मात्र 5 वर्षकी हुन् र उनलाई सपोर्ट गर्नको लागि सोसल, मैले अब सपना बहिनीलाई जति भने पनि कम नै तारिफ हुन्छ होइन। किनकि नेपालका नेताहरू, नेपालको राज्य व्यवस्थाले नदेखेको तालिम, नदेखेको काम विश्वको बीबीसीले देख्यो होइन, विश्वबाट देख्यो र नेपालको नाम, हाम्रो सान मान चाहिँ उहाँले विश्वमा चाहिँ एउटा उच्च बनाउनु भयो सपना बहिनी। उहाँलाई हामीले बधाई धेरै दिइसकेका छौँ, सम्मान धेरै पटक गरिसकेका छौँ र पटक पटक उहाँलाई जति गरे पनि कम नै हुन्छ। बहिनीले सपोर्ट गर्दै हुनुहुन्छ, एकपल्ट ताली बजाइदिनु होला सबैजनाले। विशेष गरेर यो प्रज्वलन किन पनि भयो, हामी एकदमै यो खुसियालीको माहौल पटक्कै होइन, किनकि यो नयाँ कामको पनि सुरुवात भएको छ। वर्षौँ अगाडि जसरी बलात्कार पछाडि हत्या गरिएकी धनगढीकी निर्मला पन्त, जसले न्याय पाएकी छैनन् अहिलेसम्म। सरकार त कति परिवर्तन भए होइन, धेरै मुलुकमा धेरै शासन व्यवस्थाहरू आए, तर निर्मलाको न्याय भेटिएको छैन, निर्मलाको दोषी भेटिएको छैन। हामीले यो पनि आग्रह गर्न चाहन्छौँ, यो दीप प्रज्वलन गर्नुको अर्थ यो पनि हो, यति बेला हामीले ठाडो च्यालेन्ज पनि हो, सरकारलाई एउटा खालको ध्यानाकर्षण पनि हो। यति बच्चाले, 5 वर्षको बच्चाले यस्ता भोलि कोपिलाहरू चुडिन नपरोस्, यस्ता कोपिलाहरूले भोलिको दिनमा चाहिँ दुःख हुन नपरोस् भन्ने सोचले पनि आज एउटा शुभ कार्यको सुरुवात भएको छ। सपना बहिनीले सपोर्ट गर्दै हुनुहुन्छ। आराध्या बहिनी र सपनाले चाहिँ यति बेला दीप प्रज्वलन गरिराख्नु भएको छ। जस्टिस फर निर्मला पन्त भनेर जुन हामी इमेज हाई स्कुलको प्राङ्गणमा छौँ र हामीलाई यति बेलासम्म यो रात्रिकालीन प्रहरमा पनि हामीलाई सपोर्ट गरिराख्नु भएको छ, साथ दिनको लागि यहाँ खट्नु भएको छ, बसिराख्नु भएको छ। इमेज हाई स्कुलका सम्पूर्ण स्टाफहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी त्यति साह्रो औपचारिक ढङ्गबाट गएनौँ, किनकि हामी फर्मल भन्दा पनि बेसी नर्मलमा अल्झियौँ। त्यस कारणले गर्दा एकदमै नर्मल तरिकाले यसरी दीपको प्रज्वलन भएको छ। जसरी यो मैन बत्ती, जसरी यो क्यान्डलहरू पग्लिराखेका छन्, आफै जलेर चाहिँ दियो दिइराखेका छन्, प्रकाश प्रदान गरिराखेका छन्। यसले पनि के बुझिन्छ भन्दाखेरि जसरी यो क्यान्डल बलिरहेको छ, यो रोइरहेको हो खासमा होइन, आँसु क्यान्डल पग्लिराखेको छ है, र अहिलेसम्म पनि न्याय भेटिएको छैन। माथिसम्म जोरदार ताली बजाइदिनु होला सबैजनाले। बीबीसीले छनौट गरेको विश्वको उत्कृष्ट 100 महिला मध्येमा चाहिँ हाम्रो नेपालबाट जुन हाम्रो सपना रोका मगरले हाम्रो देशको सम्मानलाई उच्च बनाउनु भएको छ। एकपल्ट सबैले जोरदार ताली बजाइदिनु दुईजनाको विषयलाई। अब हाम्रो चाहिँ प्रिन्सिपल सरले भन्नुभएको छ सपना रोका लगायत चाहिँ नानुलाई चाहिँ यो, किनकि यही स्कुलमा पनि उहाँले अध्ययन गर्नुहुन्छ, खादा उडाएर चाहिँ सम्मान गर्ने भन्ने कुराहरू छ। खादा उडाएर सम्मान गरिदिनलाई म आग्रह गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला। त्यतिबेला हाम्रो इमेज हाई स्कुलले चाहिँ हाम्रो सपना रोका मगर बहिनी र आराध्या राज्यलक्ष्मी डिसीलाई चाहिँ लगायत चाहिँ अन्य हाम्रो जुन
उहाँको काका जसले चाहिँ सानो नानुको प्रतिभा प्रस्फुटनको लागि अझ बढी भूमिका खेल्नु भएको छ, उहाँको काका अङ्कल हुनुहुन्छ। सबैजनालाई जोरदार ताली बुवालाई पनि यहाँ आग्रह गर्न चाहन्छु। र यो किन पनि विशेष छ भन्दा आराध्या राज्यलक्ष्मी बहिनीको लागि ताली बजाइदिनु पर्छ। धेरै धन्यवाद सबैजना यहाँ उपस्थित हुनुभएको सबैजनालाई इमेज हाई स्कुल का हाम्रो प्रधानज्यू लगायत सम्पूर्ण म्यामहरू हुनुहुन्छ र हाम्रो सानी छोरी छिन् आज आराध्या नानी। सायद मैले पनि उसलाई छोरी भन्ने गर्छु, उसले गरेका भिडियोहरूमा मैले छोरी भनेर नै कमेन्ट गर्ने गर्छु प्रायः पोस्टहरूमा। एकदमै खुसी लाग्छ यति सानी 5 वर्षको नानी जसले निर्मला पन्तको न्यायको लागि भन्ने चाहिँ गीत प्रज्वलन गरिरहेकी छिन्। यसमा हामी पनि सम्मेलन हुन पाउनु, हामी पनि सहभागी हुन पाउनु भन्ने हाम्रो पनि भाग्यको कुरा हो। आजभोलिका ससाना बच्चाहरू हेर्ने हो भने आमा बुवाको काखमा लुटीपुटी गर्ने, बुवा आमालाई सताएर बुवा आमालाई हरेक बिमारहरू राख्दै हुर्किरहेको अवस्थामा हामीले एउटै सानी नानी छिन् जो आराध्या, जसले निर्मला पन्तको न्यायको लागि भनेर टिकटकमा फलोवर्सहरू बढेसँगै फलोवर्सहरू धेरैजनाले माया गरिदिनु भएको छ नानीलाई। फलोवर्सहरू बढेसँगै खुसियाली विभिन्न तरिकाले पनि मनाउन सकिन्थ्यो। कुनै क्याफेमा गएर, कुनै रेस्टुरेन्टमा गएर आफ्नो परिवारसँग खाना खाएर, क्याफेमा गएर गीत गाएर नाचेर, तर पनि नानीले यसरी निर्मला पन्तको न्यायको लागि भनेर दीप प्रज्वलन गर्ने निर्णय गरिन्। त्यो नै भनेको नानीको एकदमै ठुलो महानता हो। हामीले नानीलाई दिने हाम्रो साथ सधैँ आगामी दिनहरू पनि सधैँ रहिरहन्छ। तपाईँहरूले माया गरिदिनु भएको छ। 100K फलोवर्स भएको छ, अब छिट्टै नै 1 मिलियन फलोवर्स भएको पनि हामी दीप प्रज्वलन गर्न पाऊँ। निर्मला पन्त जो केही वर्ष अगाडि एउटा बलात्कृत भएर हत्या भएको थियो। सायदै हामीले भन्ने गरिन्छ कुनै राज्यमा अथवा कुनै ठुलो पदमा बसेका व्यक्तिको छोरीचेलीहरू बलात्कृत भएको भए अहिलेसम्म उनीहरू न्याय पाइसकेका हुन्थे। तर निर्मला पन्त एउटा गाउँको गरिब परिवारबाट जन्म लिएको, एउटा गाउँमा पढ्ने एउटा विद्यार्थी, एउटा गरिब परिवारको छोरी भएको कारणले गर्दा पनि होला सायद हाम्रो निर्मला पन्तले अहिलेसम्म न्याय पाउन सकेका छैनन्। भोलि हामी पनि हुन सक्छौँ निर्मला पन्तको ठाउँमा। भोलि हामी सानी नानी पनि लगायत तपाईँहरूको जसको पनि आफ्नो छोरीहरू हुनसक्छ। कति दिनसम्म त्यो एउटा छोरी मान्छेले बिहान निस्केको छोरी बाहिर, बिहान घरबाट निस्केको छोरी साँझ घर फर्किन्छ कि फर्किँदैन होला भन्ने त्यो जलग्रास, त्यो डर मनमा बोकेर आफ्नो आमा बुवाले घरमा दिँदा हुन्। त निर्मला पन्तको हत्या लगतै निर्मला पन्तले न्याय पाउनुको साथै पनि धेरै त्यस्ता ससाना अबोध बालिकाहरू, ससाना अब फक्रिँदै गरेका फुलहरूबाट कृत भएका छन्। अस्ति भर्खर हाम्रो सम्झना लिखेको पनि एउटा बलात्कारपछि एकदमै दर्दनाक हत्या गरेको थियो। एकदमै दुःख लाग्छ यस्तो कुराहरू सम्झिँदा। सायद चाहिँ कि हाम्रो राज्य सरकार कहाँ गइरहेको छ र यतिका धेरै दुःख परिरहेको छ, यतिका धेरै हाम्रो देशै रोइरहेको बेलामा निर्मला पन्तको आमा बुवा सँगसँगै हाम्रो पुरा देश नेपाल नै रोइरहेको अवस्थामा हाम्रो राज्य सरकार कहाँ गइरहेको छ त? हाम्रो राज्य सरकार लगायतका धेरैजना व्यक्तिहरू जो मै हुँ भनाउने व्यक्तिहरू एक आपसमा हानाथाप कुर्सीको लागि एक आपसमा एकदमै लडिरहेको बेलामा निर्मला पन्तको न्यायको लागि आखिर को बोल्ने त भाइ? एकदमै दुःख लाग्छ। हाम्रो सानी नानी 5 वर्षको नानीले यसरी निर्मला पन्तको न्यायको लागि भनेर दीप प्रज्वलन गरिएको देख्दा साँच्चै नानीले गरेको दीप प्रज्वलन सार्थक होस्, छिट्टै हामी निर्मला पन्तले न्याय पाउन् भन्ने हामी सबैजनाले ताली हाम्रो सपना रुकामको लागि अत्यन्तै मिठो तरिकाले आज जसरी यो दीप प्रज्वलन सँगसँगै निर्मलाको लागि न्याय मागिसक्नु भएको छ उहाँले पनि। र हामी यो पनि आग्रह गर्न चाहन्छौँ यो निर्मलाको लागि मात्रै होइन, न्याय नपाएका निर्मला जस्ता सयौँ निर्मलाहरू जसले अहिले पनि समाजमा न्याय पाएका छैनन्। निर्मला भनेको त एउटा प्रतिनिधिको पात्र मात्रै हो, एउटा रिप्रेजेन्टर मात्रै हो, प्रतिनिधि मात्रै हो निर्मला। तर यो समाजमा यस्ता विकृतिका चङ्गुलमा धेरै यो फसिराखेका छन् नेपाली महिला बालबालिका, जुन एउटा खालको विकृति विसङ्गति छ। यो चिजको नामेट होस्, यो चिजले छिट्टै पाओस् र निर्मला जस्ता सयौँ निर्मलाहरूले चाहिँ न्याय पाउन् भन्ने हाम्रो आग्रह हो। नानुलाई चाहिँ के भन्नु छ, नानुले के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ? नमस्ते, मेरो नाम आराध्या राज्यलक्ष्मी डिसी हो। निर्मला दिदीको न्यायको लागि हामीले दीप प्रज्वलन गरिरहेको छौँ। निर्मला दिदीले न्याय पाउनुपर्छ। थ्याङ्क यू। एउटा अबोध बालिकाले यो आग्रह गरिराखेकी छिन्, यसको मतलब यो हो कि निर्मला पन्त जस्ता जति पनि यो समाजमा चाहिँ कुकृति गर्ने, विकृति गर्ने ती एउटा चाहिँ मानवता नै हराएका पशु, मै भन्छु हामीले पशुकै दर्जामा, किनकि मानवता हुन्थ्यो भने यो चिजहरू, यो विकृतिहरू हुँदैन थियो। उनीहरूलाई चाहिँ यथाशीघ्र चाहिँ कारबाही हुनुपर्छ। र अघि दाइले भनेको जस्तै निर्मला पन्त एउटा देखिएका र लेखिएका एउटा प्रतिनिधि पात्र मात्र हुन्। हाम्रो देश नेपालमा त्यस्ता सयौँ घटनाहरू छन् जुन देखेका पनि छैनन् र लेखेका पनि छैनन्। उनीहरू निर्मला पन्त जस्तै न्याय नपाएका धेरैजनाको लागि भनेर गरेको यो दीप प्रज्वलन साँच्चीकै सार्थक होस्, हामी सबैको आग्रह रहेको छ। ओके बहिनी, एकदमै। र म चाहिँ केही 2 शब्द हाम्रो चाहिँ जसले चाहिँ यो नानुलाई यहाँसम्म ल्याउनुको लागि उहाँको हाम्रो सुन न आमाबाट अझ बेसी चाहिँ उहाँको चाहिँ छ होइन। फलै नानीलाई चाहिँ को कला प्रस्तुत गर्नुको लागि तपाईँको धेरै हात छ।
हजुर के भन्न चाहनुहुन्छ अन्तिममा के? म लुकाए जस्तो गर्छु सरकार, तिमी देखाए जस्तो गर। मार्छिन् दोषीलाई निर्मला कि आमाले, बस तिमी केस लम्बाए जस्तो गर। मार्छिन् निर्मला कि आमाले, बस तिमी केस लम्बाए जस्तो गर। मार्छिन् निर्मला कि आमाले, तिमी केस लम्बाए जस्तो गर। बरु रोइरहोस् निर्मलाको आत्मा, बस तिमी जनतालाई हँसाए जस्तो गर। वास्तवमै सरकार यत्तिकै अगाडि बढिरहेको छ होइन। मेरो शब्दहरू सुनेर तपाईँले बुझ्नुभयो होला है। आज हामीले अघि सपनाले भने जस्तै गरी हामी कुनै क्याफेमा हामी कुनै नाचेर होइन जता पनि रमाइलो आफ्नो खुसियाली बाँड्न सक्थ्यौँ होला सायद होइन। आज यो सानो नानीको त्यो उचाइले गर्दा हामी यहाँनिर जस्टिस फर निर्मलाको दीप प्रज्वलन गर्न जाँदैछौँ। सबैजनाले अब नाटकीय सम्झिनुहुन्थ्यो होला सायद होइन। आज एउटा सानो बालिका 5 वर्षको बालिकाले के गर्न जाँदैछ र कसो गरिरहेछ भन्ने कुरा देख्नुभयो, प्रत्यक्ष रूपमा देखिसक्नुभयो होला। अब धेरै बोल्न त अब के बोल्नु होइन। अब वास्तविकता अगाडि नै छ होइन। जति बोल्नु वास्तविकताले बोलिसक्यो, प्र्याक्टिकल्ली रूपमा देखिसक्नुभयो। यति भन्दै म हस्, धन्यवाद। हाम्रो बुवा हुनुहुन्छ आराध्यको बुवा रामजी सर, तपाईँले के यो विशेष, किनकि हामी यो विशेष माहौलमा पनि छौँ र अझ विशेष कार्यको चाहिँ सुरुवात भएको छ नानीबाट, के भन्न चाहनुहुन्छ? नमस्ते सबैजनालाई। जसरी देशैभर छरिएर रहेका नेपाली आम दाजुभाइ दिदीबहिनी आमा बुवा सबैले जसरी छोटो समयमा धेरै धेरै माया दिनुभयो, ममता दिनुभयो, हाम्रो छोरीलाई यो उचाइमा पुर्याइदिनु भयो, यो कुनै खुसी होइन, यो जिम्मेवारी हो। हजुरहरूले दिएको जिम्मेवारी वहन गर्दै हजुरहरूको अगाडि हामी आज यसरी रोइ कराइरहेका छौँ कि एउटा चेलीले न्याय नपाएर देश लज्जित भइरहेको बेला एउटा सानो 5 वर्षको नानीले उसको हातबाट अनि हाम्रो सपना बहिनीले जसरी हाम्रो नानुलाई साथ दिनुभयो, यो उहाँहरूको सन्देश हो, जिम्मेवारी सन्देश हो। जसरी न्याय नपाउने मान्छेहरूको लागि यो एउटा हाम्रो सानो सुरुवात कामको लागि पनि हो। यसरी जिम्मेवारी दिँदै गर्नु होला र आउँदा दिन पनि हामी यसै गरी नानीलाई जिम्मेवारीका साथ तपाईँहरूको अगाडि प्रस्तुत गर्न पाऊँ। हस्, धन्यवाद। हस्, धेरै धन्यवाद। हामी मेन स्कुलमा छौँ, जुन स्कुलको प्राङ्गणमा आज हामीले दीप प्रज्वलन गरेका छौँ। अन्तिममा चाहिँ अन्तिममा हुनुहुन्छ सर, यो स्कुलका प्रिन्सिपल प्रधानाध्यापक रामगोपाल सरलाई चाहिँ म केही कुरा राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू। जुन यो उपस्थित मिडियाकर्मी साथीहरू, आयोजक साथीहरू हुनुहुन्छ, सबमा हुनुहुन्छ। हाम्रो आजको प्रमुख आदर्शको पात्र हाम्रो यस विद्यालयमा अध्ययनरत कक्षा युकेजीमा अध्ययनरत आराध्य लक्ष्मी डिसी, आराध्य लक्ष्मी डिसी के अरे नारी हुनुहुन्छ। उहाँले जुन एउटा आफ्नो युट्युबमा आफ्नो कला देखाउने, टिकटकमा आफ्नो कला देखाएर एउटा नेचुरली सारा यत्रो चाहिँ लाखौँ चाहिँ फलरमा गरेर चाहिँ एउटा स्वतस्फूर्त रूपमा चाहिँ निडर भएर चाहिँ जुन एउटा नेपालीको मन छुट्ने काम गर्नुभएको छ, उहाँलाई हामीले असाध्य गौरव, हाम्रो स्कुलको एउटा गहना, हाम्रो स्कुलको मात्रै नगरेर राष्ट्रको एउटा गहनाको रूपमा हामीले के अरे उहाँलाई चाहिँ मूल्याङ्कन गरेका छौँ। आगामी दिनमा उहाँको प्रतिभाले देश विदेशसम्म ठुलो ठाउँ पाउनेछ र उहाँलाई शुभकामना दिन चाहन्छु। उहाँ जस्तो नानीलाई जन्म दिने आमा बुवालाई पनि हामी धेरै धेरै विद्यालय परिवार र विद्यालय तर्फबाट पनि हामी धन्यवाद दिन चाहन्छौँ र आशा गर्छौँ उहाँको परिवारको उन्नति प्रगतिको पनि हामी कामना गर्छौँ। साथै आज जुन नानीले एउटा पुण्य कार्य जस्टिस फर निर्मला भन्ने एउटा अबोध बालिकाले देशमा हत्या, हिंसा, बलात्कारको घटना असाध्य बढेको अवस्थामा यत्र बालकले सरकारको काम घच्चौनी गरी आज मिडिया मार्फत चाहिँ अन्याय भएको छ, यो बालकको आवाज सुनियोस् सरकारले मिडिया मार्फत। र यत्रो एउटा सानो बालकले एउटा दिएको सन्देश, एउटा अबोध बालकले दिएको सन्देश पक्कै पनि सरकारको पोस्टमा बस्नेहरूले, मन्त्री प्रधानमन्त्रीहरूले, राज्यका उपल निकायमा बस्नेहरूले सुन्नुहोस्। र यो निर्मला पन्त जस्ता हजारौँ नेपालीहरूको यो देख्ने नदेख्ने धेरैको चाहिँ महिलाहरूको हत्या हिंसा भएको छ, यसले न्याय पाउनुपर्छ। हामी सबै नेपालीको आवाज अभियोग छ। अमुखा यस्ता निमुखा बच्चाहरूलाई हत्या गरेर जुन देख्ने मानिस छ, पहुँचको भरमा उहाँलाई चाहिँ सुरक्षित रूपमा के अरे
अब राखिएको छ। हत्यारा त प्रधानमन्त्रीको निवासमा लुक्छ, गृहमन्त्री निवासमा लुक्छ, जहाँसुकै न्यायको पहुँच पर्नेको चाहिँ हत्याराले चाहिँ यो ठाउँ पाएको छ। आज हामी जस्तो निमुखा यस्ता निर्मला पन्त जस्ता निमुखा नानी केटाकेटीले न्याय पाउनुपर्छ भन्ने सन्देश जुन आज यो इमेज हाई स्कुलको एउटा सानो के अरे स्टेजमा नानीले जुन आह्वान गरेका छन्, हामी सबै यहाँ यो विद्यालय उपस्थित चाहिँ हामी शिक्षक शिक्षिकाहरू र सम्पूर्ण परिवारले पनि हामी उहाँलाई साथ दिएर चाहिँ निर्मला पन्तको हत्याको लागि हामी एकजुट भएर सबै लाग्नुपर्छ भन्ने शुभकामना दिँदै आज हामीलाई भावुक पनि तोडेको छ। यति सानो नानीले सारा संसारले भजगाचार नभएपछि सानी नानी दुधे बालकको नानीले आमाको काखमा बस्दा किसिमको नानीले जुन आज मिडिया आफ्नो चाहिँ अब सन्देश मार्फत चाहिँ निर्मला पन्तले हत्याको के अरे बदला पाउनुपर्छ भने न्याय पाउनुपर्छ भन्ने जुन उहाँले सन्देशमूलक आफ्नो शुभ कार्य दीप प्रज्वलन गरेर उहाँको शान्तिको लागि उहाँले आफ्नो कठोर गर्नुभएको छ। यसलाई पक्कै पनि हामी सबै नेपालीले मिलेर यसलाई पुरा गर्नुपर्छ भन्ने आग्रह गर्दै उपस्थित सम्पूर्ण हाम्रो मिडियाकर्मी साथीहरू के अरे सपना बहिनी जुन एउटा विश्वले मानेको बहिनी हुनुहुन्छ, सानो उमेरमा नेपालीको मन जित्न सफल विश्वको मन जित्न सफल बहिनी हुन्छ। उहाँलाई शुभकामना दिँदै म आफ्नो भनाइ टुङ्ग्याउँछु। थ्याङ्क यू। अन्त्यमा छौँ। जस्टिस फर निर्मला। पुजारी फेरिन्छ, मन्त्र फेरिन्न, सरकार फेरिन्छ, तन्त्र फेरिन्न भन्ने जुन एउटा छ, यो आउँछ दिमागमा यस्ता कुराहरू। कति बेला एकदमै नमजाले हिर्काउँछ दिमागमा यस्ता शब्दका भावहरूले। यसको लागि विशेष निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो हाम्रो चाहिँ सपना रोका मगर बहिनी। म उहाँलाई चाहिँ उहाँको पछाडि र अगाडि कुनै त्यस्तो खालको ट्याग झुन्डाउनु भन्दा पनि उहाँको नाम नै मलाई ब्रान्ड लाग्छ, किनकि उहाँले आफ्नो नाम नै साबित गरिसक्नुभयो विश्वमा, इन्टरनेसनल रूपमा। जोरदार ताली बजाइदिनु होला सपना बहिनीको लागि पनि। धेरै धन्यवाद बहिनीले चाहिँ आफ्नो समय छुट्याएर यसमा आइदिनुभयो। अनि यस्तो छोरी जन्माउने बुवालाई अनि प्रतिभा बाहिर निकाल्ने काकालाई लगायत तपाईँको सम्पूर्ण परिवारलाई पनि एकमुष्ट धन्यवाद। र यो हाम्रो इमेज हाई स्कुल जसले चाहिँ हामीलाई यसरी चाहिँ नानीले यही स्कुलमा पढ्नुहुन्छ, यो इमेज हाई स्कुल एकदमै त्यहाँका यति मजाका स्टाफहरू, यति राम्रा सम्पूर्ण स्टाफहरूलाई पनि मनदेखि नमन धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रिन्सिपल लगायतको सम्पूर्ण टोलीलाई अनि पत्रकार मित्रहरूलाई पनि धेरै धन्यवाद। र यो दियो अन्तिममा म कार्यक्रम सञ्चालक, यो मैले अगाडि पनि भने यो नर्मल है, यो फर्मल होइन, यो नर्मल टाइपको हामीले चाहिँ सञ्चालन गरेका थियौँ। त्यस कारणले गर्दा मैले धेरै कुराहरू विधिवत रूपमा म जान चाहेन, म फर्मल्ली पनि जान चाहेन। एकदमै हामी यो सबै कुराहरू स्पोन्टेनियस भएका हुनाले एकदमै यो भयो। जसरी यो दियो बलिराखेका छन्, यी दियोहरू निप्ने छन्। यो दियो एकछिन पछाडि निप्छ, यो इट्स ए नेचुरल प्रोसेस, प्रकृतिको नियम हो। यो दियो एकछिनमा निप्छ, तर जसरी निर्मला जस्ता सयौँ महिलाहरू जो अन्यायमा छन्, उनका परिवारले, उनका आफन्तहरूले एउटा आशा गरिरहेछन् न्यायको, त्यो आशा ननिभोस्। थ्याङ्क यू सो मच।